Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. ल सुरु गरौँ है अब आजको टपिक। हेला मैले भनेको थिएँ हेर बुलिफर्म सेल्स लाइक के पनि भन्छ रे बबल लाइक सेल्स पनि मोटर सेल्स पनि भनेको थियो भाइले भनेको थियो के मोटर सेल्स हेल्प्स इन रोलिङ एन्ड अनरोलिङ अफ लिभ्स मेनली के भयो रे रोलिङ गर्छ है अपर इपिडर्मिस अफ आइसोबाइलेटरल लिभ्स र मोनोकटमा पाउने हो मैले भनिदिएको है ठीक छ ल आज अब जस्तै हेरे न माथिबाट हामीहरु हेर्दाखेरि अब टिस्यु सिस्टमबाट त इपिडर्मल टिस्यु पढ्यौं हैन इपिडर्मल टिस्यु Hello.
हेलो हेलो सुनिरहेको थिएन तिमीहरू? होइन दाइ पुरा त्यो स्क्रिन नै रुकिया छ ह्याङ भएर साइडमै अनि साउन्ड पनि आएको थिएन हेर त आयो अब स्क्रिनमा केही गर्नु न टाइप साइड सेयर त अब गयो स्क्रिन गयो कि आयो? आयो अब आयो हेर त आयो अब? हजुर ल हजुर हेर त हेरिरहेछ अब? हजुर ल त्यस्तै हाइपोडर्मिसको कुरा गर्दाखेरि यो कहाँ प्रेजेन्ट छ रे? इनर टु इपिडर्मिस माथिदेखि नै आएको छैन दाइ ग्राउन्ड टिस्यु माथिदेखि आएको छैन सिस्टमदेखि नै मतलब? एकचोटि गर्दिन रिपिट ए ल ग्राउन्ड टिस्यु सिस्टम भनेको इट कम्प्राइजेस के रे? इट कम्प्राइजेस हाइपोडर्मिस, कर्टेक्स, मेडुलरी, इन्डोडर्मिस, पेरिसाइकल, मेडुलरी पिथ और मेडुलरी पिथ पनि भनिन्छ, मेडुलरी रेज और मेडुलरी रेजलाई पिथ रेज पनि भनिन्छ है। ल त्यस्तै एउटा कन्जङ्क्टिभ टिस्यु पनि आउँछ, ठिक छ। अब इन्डिभिजुअली यिनीहरूको बारेमा हामीहरू पढ्ने, ठिक छ। अब हाइपोडर्मिसको कुरा गर्दाखेरि इट इज प्रेजेन्ट इनर टु द इपिडर्मिस और इपिब्लेमा। इपिब्लेमा भनेको जुन इट इज द आउटरमोस्ट लेयर अफ रूट। इपिब्लेमा भनेको के हुन्छ रे? आउटरमोस्ट लेयर अफ द रूट है। के भन्छ भन न? इपिब्लेमा भनेको आउटरमोस्ट लेयर अफ द रूट है, ठिक छ। सुनिरहेछौ भाइ? हजुर ल अनि इनर त भयो। अब आउटर के को होला? आउटर लेयर अफ के को? आउटर लेयर अफ कर्टेक्स है। आउटर लेयर अफ कर्टेक्स है। आउटर लेयर अफ कर्टेक्स। ल यो के बन्छ भन्दाखेरि डाइकोट स्टिममा यो केबाट बनेको हुन्छ भन्दाखेरि केबाट? कोलेनकाइमेटस टिस्यु है। कोलेनकाइमेटस टिस्युबाट बनेको हुन्छ, ठिक छ। कोलेनकाइमेटस टिस्युबाट बनेको हुन्छ, ठिक छ। ल मोनोकटिस्टिममा केबाट बनेको हुन्छ? मोनोकटिस्टिममा केबाट बनेको हुन्छ? स्क्लेरेन्काइमेटस टिस्यु है। केबाट बनेको हुन्छ? स्क्लेरेन्काइमेटस है। स्क्लेरेन्काइमेटस टिस्यु र स्क्लेरेन्काइमा टिस्युबाट बनेको हुन्छ, ठिक छ। ल यति हो बुझ्नुपर्ने तिमीहरूलाई, ठिक छ। ल अर्को कुरा गर्दाखेरि अब अरूमा के आउँछ रे? पहिला इपिडर्मिस आयो, इपिब्लेमा आयो, त्यसपछि इन्डोडर्मिस आयो, अब आउँछ के? कर्टेक्स। अब हेर न, यो इपिडर्मिस हो भने अनि यो कर्टेक्स हो भने यो दुटी आउटर के छ? यसको हाइपोडर्मिसको यो आउटर भयो इपिडर्मिस, भित्र भयो कर्टेक्स। अब इपिडर्मिसको कुरा भइसकेको छ, हाइपोडर्मिसको भइसक्यो, अब कर्टेक्सको गर्ने, ठिक छ। ल त्यस्तै अब के आउँछ रे? कर्टेक्स। ल कर्टेक्सको कुरा गर्दाखेरि कर्टेक्स अब कहाँ प्रेजेन्ट भयो रे? इट इज इनसाइड द हाइपोडर्मिस हैन। अब हाइपोडर्मिसको प्रेजेन्ट इनसाइड द हाइपोडर्मिस, ठिक छ। ल यो केबाट बनेको हुन्छ रे? केबाट बनेको हुन्छ? मोस्टली पेरेन्काइमेटस टिस्यु है। मोस्टली पेरेन्काइमेटस टिस्यु, ठिक छ। इट इज इनर लेयर अफ, पहिला के भयो? हाइपोडर्मिसको पहिला इनर लेयर भयो हैन, हाइपोडर्मिस। त्यसपछि यो केबाट बनेको छ? मोस्टली पेरेन्काइमेटस है। पेरेन्काइमेटस टिस्यु बनेको छ। पेरेन्काइमेटस हेर त, सिम्पल कम्प्लेक्स टिस्यु तीनटै ठाउँमा आयो। दुईटा यहाँ आइसक्यो र एउटा यहाँ आइसक्यो, ठिक छ। अब कहाँ आयो भनेर त्यो सम्झिराख्ने, ठिक छ। मोस्टली पेरेन्काइमेटस, ठिक छ। अनि एबन्डेन्ट के भयो रे? इन्टरसेलुलर स्पेस मतलब सेल्सको बिचमाहरू चाहिँ धेरै स्पेस छ, ठिक छ। एबन्डेन्ट
इन्टरसेलुलर स्पेस। ठिक छ ल ल इनरमोस्ट लेयर के बनाउँछ र यसको इनरमोस्ट लेयर फर्म्स मोस्ट इनरमोस्ट लेयर ओके मोस्ट इनरमोस्ट लेयर। अब हेर न पेरेन्काइमेटस टिस्यु मैले भनिदिएँ भने यो पेरेन्काइमेटस टिस्युको अब क्यारेक्टर सो गर्छ कि गर्दैन जस्तै लिभिङ छ हैन थिन वाल छ हैन हैन अरु अब जस्तै यहाँ स्क्लेरेन्काइमेटसको कुरा गरिदियो भने मोनोकट स्टिमा अब यहाँ स्क्लेरेन्काइमेटसको टिस्यु छ लिग्निफाइड हुन्छ थिक वाल्ड हुन्छ डेड हुन्छ हैन। अब त्यो त तिमीहरूले लेख्न सक्छौ बुझ्न सक्छौ हैन। अब जस्तै सोधियो हाइपोडर्मिस इज लिभिङ अर डेड इन मोनोकट तिमीहरू के बुझ्छौ पहिला स्क्लेरेन्काइमेटस बुझ्छौ त्यसपछि स्क्लेरेन्काइमेटसको क्यारेक्टर के हुन्छ भने सम्झिन्छौ अनि त्यसपछि एन्सर लाउँछौ। स्क्लेरेन्काइमेटस टिस्यु लिभिङ हुन्छ कि डेड हुन्छ भने तिमीहरूले थाहा छ हैन पहिला नै भनेको छु त यसरी पढ्दै जाने हो बुझ्दै जाने हो सम्झिनै जाने हो बुझ्यो बुझिरहेछौ त्यही भएर मैले बढी नलेखाएको लिभिङ छ कि डेड छ हैन किनभने स्क्लेरेन्काइमेटस टिस्युको मैले फिचर्स पढाइसकेको छु। अब स्क्लेरेन्काइमेटस टिस्यु जहाँ छ त्यही त क्यारेक्टर सो गर्छ है हैन ल त्यस्तै बुझ्यो ठिक छ। जस्तै सोधियो हाइपोडर्मिस इज लिभिङ अर डेड इन मोनोकट भन त के हुन्छ अब सम्झिराख्ने हाइपोडर्मिस अफ मोनोकटेस्टिमा के हुन्छ रे स्क्लेरेन्काइमेटस टिस्यु हुन्छ स्क्लेरेन्काइमेटस टिस्यु थिक वाल्ड हुन्छ लिग्निफाइड हुन्छ अनि डेड हुन्छ त्यही भएर हैन त एन्सर के हुन्छ डेड हुन्छ। त्यस्तै डाइकोटेस्टिमा सोध्यो भने कोलेन्काइमेटस हुन्छ कोलेन्काइमेटस टिस्युमा के हुन्छ थिन वाल्ड हुन्छ लिभिङ हुन्छ हैन हैन त्यही भएर लिभिङ हुन्छ। त यसरी पढ्ने हो के यसरी बुझ्ने हो बुझ्यो ल। यसमा द इनरमोस्ट लेयर फर्म्स के इन्डोडर्मिस ठीक छ इन्डोडर्मिस बनाउँछ है इन्डोडर्मिस ल। कर्टेक्सको कुरा भयो अब के पढ्ने रे कर्टेक्स पछि के आउँछ इन्डोडर्मिस है। हेर न यहीबाट अब इन्डोडर्मिस सुरु भयो अब के पढ्ने इन्डोडर्मिस सुनिरहेछ एक्लै छौ भाइ तिमी पढेको हजुर सुन्दैछु खै त अरूहरू बोल्दैनन् उस्मिता गइसक्यो छोडेर जाओस् ल। इन्डोडर्मिसको कुरा गर्दाखेरि यसलाई स्टार सेल पनि भनिन्छ है। स्टार सेल किन भनिन्छ रे जो चाहिँ डिपोजिसन हुन्छ के यसको बुझ्यो नि यसको लेयरमा चाहिँ डिपोजिसन हुन्छ र यो खानाको चाहिँ फुड स्टोरेजको काम गर्छ है त्यही भएर स्टार्च भनिन्छ। यो चाहिँ यसको कुरा गर्दाखेरि यो चाहिँ सिंगल लेयर्ड हुन्छ सबभन्दा पहिला के हुन्छ रे भाइ के हुन्छ सिंगल लेयर्ड हुन्छ है सिंगल लेयर्ड। कर्टेक्स त हेर न कर्टेक्स के हुन सक्छ रे मल्टी लेयर्ड पनि हुन सक्छ मल्टी लेयर्ड नै हुन्छ है मल्टी लेयर्ड हुन्छ मल्टी लेयर ठीक छ। अब यसको कुरा गर्छौ भने हाइपोडर्मिसको यो सिंगल लेयर पनि हुन्छ मल्टी लेयर्ड पनि हुन्छ है ल। सिंगल लेयर्ड हुन्छ सिंगल लेयर्ड छ ठीक छ। अब सिंगल लेयर भइसकेपछि के भन्छ रे which separates the cortex from स्टेली स्टेलीको मतलब स्टेलीको कुरा म भन्छु हैन which separates के गर्छ ले सिंगल लेयर भइसकेपछि यसको काम के हुन्छ रे हाइपोडर्मिसको के हुन्छ रे स्टेलीबाट मतलब भेस्कुलर सिस्टमबाट यो चाहिँ सेपरेट गर्छ केलाई सेपरेट गर्छ कर्टेक्सलाई हैन हो इट separates cortex from केबाट रे स्टेलीबाट ठीक छ स्टेलीबाट चाहिँ यो सेपरेट गर्छ ठीक छ। अब हेर न यो ग्राउन्ड सिस्टम भेस्कुलर सिस्टममा चाहिँ यो प्रेजेन्ट छैन त्यही भएर यसलाई के भनिन्छ रे एक्स्ट्रा स्टेलर ग्राउन्ड टिस्यु सिस्टम भनिन्छ। मतलब यो चाहिँ भेस्कुलर सिस्टम भन्दा बाहिरको टिस्युहरू छ त्यही भएर यसलाई के भन्यो रे एक्स्ट्रा स्टेलर
एक्सटेलर ग्राउन्ड टिस्यु सिस्टम है, टिस्यु सिस्टम। ठिक छ, ल रेकर्ड भइरहेछ हजुर। अब हेर इन्डोडर्मिसहरुको शेप छ है, शेप छ। ठीक छ, बेरल शेप्डको हुन्छ हैन, बेरल शेप्डको हुन्छ। बेरल शेप्डको मतलब थाहा छ कस्तो? बेरल शेप्डको मतलब यस्तो हुन्छ है, यस्तो बेरलमा ढोलक जस्तोको शेप हुन्छ। ढोलक ढोलक हेरेका छौ नि, हो त्यस्तै हुन्छ। फेरि यहाँबाट के हुन्छ रे, यस्तो आउँछ सेल्सहरु। फेरि यहाँ अब यो जुन सेल्स छ नि यिनीहरुको यो लेयरमा हैन, यो लेयरमा के हुन्छ रे, के हुन्छ? स्टार्चको डिपोजिसन हुन्छ। बुझ्यो? स्टार्चको डिपोजिसन हुन्छ। त्यही भएर यसलाई के भनिन्छ भने स्टार्च सिट पनि भनिन्छ। ठीक छ, के भनिन्छ रे? स्टार्च सिट पनि भनिन्छ। ठीक छ, ल यो जुन वाल हुन्छ नि, यो रेडियल वाल, यो रेडियल वाल हुन्छ। यसमा चाहिँ लिग्निनको डिपोजिसन हुन्छ। बुझ्यो? लिग्निन, सुबेरिन और क्युटिनको डिपोजिसन हुन्छ। अनि यो चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ केस्पेरियन स्ट्राइप्सको ब्यान्ड दिन्छ। केस्पेरियन स्ट्राइप्सको ब्यान्ड दिन्छ। तर यो टेन्जेन्शियल वाल जुन छ नि, यो टेन्जेन्शियल वाल, यसमा चाहिँ स्टार्चको डिफिनिसन हुन्छ। त्यही भएर यसलाई स्टार्च सिट पनि भनिन्छ। र यो चाहिँ फुड स्टोरेजको काम गर्छ। यहाँ स्टार्च भएको है, यो स्टार्च हो है। भन त के भन्नु अरे त्यो क्यास्पेरियनको? भन्छु नानु, पख न। यो टेन्जेन्शियल वाल हो है। यो यस्तो टेन्जेन्स हुन्छ नि। रेडियल वाल भनेको किन? यो त पुरै सर्कलतिरमा हुन्छ हैन, यस्तो हुन्छ हैन। अब यो सर्कलमा आयो भने यो चाहिँ रेडियसलाई कनेक्ट गर्छ। यो चाहिँ सिधै हैन, इमेजिनरी लाइन बनायो भने रेडियस भन्छ नि, हो त यो रेडियल वालमा चाहिँ क्युटिन वा सुबेरिन, क्युटिन सुबेरिन और के को रे, लिग्निनको डिपोजिसन हुन्छ। लिग्निनको डिपोजिसन हुन्छ। यो चाहिँ यो स्ट्रक्चरलाई चाहिँ के भनिन्छ रे? केस्पेरियन स्ट्राइप भनिन्छ। ठीक छ, ठीक छ। अब हेर न, अब यो चाहिँ फेरि यहाँ पनि हुन सक्छ हैन। फेरि अर्को सेलमा के भइदिन्छ भन्दाखेरि, यहाँ चाहिँ लिग्निन, सुबेरिन र क्युटिनको डिपोजिसन कतै कतै हुँदैन हैन। एकदम स्ट्रेन गर्दाखेरि यो चाहिँ डार्क स्ट्रेन हुन्छ, यो चाहिँ स्ट्रेन हुँदैन। र यो चाहिँ के बनाउँछ भन्दाखेरि प्यासेज सेल्स बनाउँछ। के बनाउँछ? प्यासेज सेल्स। प्यासेज सेल्सको मतलब कम्युनिकेटिङ सेल्स हो हैन, ट्रान्सफ्युजन सेल्स भनिन्छ। ठीक छ, यो एक अर्काबाट मटेरियल चाहिँ ट्रान्सफर गर्छ है। यसबाट चाहिँ यहाँ कटेक्सबाट आएको कुराहरू चाहिँ यो चाहिँ ट्रान्सफर हुन्छ यतातिर है। ठीक छ, बुझिरहेछौ? हेलो, हजुर बुझ्यो? बुझिरहेछु। ल के भने बुझ्यो नि? के स्ट्रक्चर कता कता हुन्छ? म फिगर हेराएर बुझाइदिन्छु है। त्यो आज त्यसको कुरा गर्दाखेरि हैन, हिस्टोलोजी अफ रुट स्टिम प्लान्टको कुरा गर्दाखेरि म बुझाउँछु है, फिगर हेराएर। ल यति बुझिराख। ठीक छ, यसमा कुरा गर्दाखेरि के हुन्छ रे? ब्यारल शेप्डको हुन्छ। कुन शेप्ड? ब्यारल शेप्ड। ब्यारल शेप्डको हुन्छ यो हैन। अनि इन्ट्रासेलुलर स्पेस हुँदैन है। नो इन्ट्रासेलुलर स्पेस, नो इन्टरसेलुलर स्पेस, इन्टरसेलुलर स्पेस। ठीक छ, इन्टरसेलुलर स्पेस छैन। अनि यो के हुन्छ भन्दाखेरि लिभिङ हुन्छ है, लिभिङ हुन्छ एन्ड कन्टेनिङ स्टार्च, स्टार्च है, फुड स्टोरेजको काम गर्छ, फुड स्टोरेज। ठीक छ, ल अरु पोइन्टको कुरा गर्दाखेरि ठीक छ, सो यसलाई के पनि भनिन्छ रे? के भनिन्छ? स्टार्च सिट। स्टार्च
स्टार शीथ पनि भनिन्छ है, स्टार शीथ। ल अरु कुरा गर्दाखेरि हैन, रेडियल एन्ड टेन्जेन्शियल वाल, जुन रेडियल एन्ड टेन्जेन्शियल वाल हुन्छ नि, मेनली द रेडियल वाल अफ एपिडर्मिस थिकनिङ के को हुन्छ रे? त्यो लिग्निन, सुबेरिन अनि क्युटिन। थिकनिङ के को हुन्छ? लिग्निन, सुबेरिन, क्युटिन अनि के को? क्युटिन को। र क्युटिन थिकनिङ अफ लिग्निन, सुबेरिन एन्ड क्युटिन अन कहाँ रे? रेडियल और टेन्जेन्शियल वाल, रेडियल एन्ड टेन्जेन्शियल वाल है, टेन्जेन्शियली वाल। बट मेनली कहाँ हुन्छ रे? मेनली रेडियलमा हुन्छ है, मेनली कहाँ हुन्छ? रेडियलमा है, मेनली। ठीक छ, बुझिरहेछौ? ल अब जहाँ यिनीहरूको डिपोजिसन हुँदैन नि त्यसलाई चाहिँ के भनिन्छ रे? जहाँ डिपोजिसन हुँदैन त्यहाँ के भनिन्छ रे? पैसेज सेल। पैसेज सेल्स। अनि पैसेज सेल्स चाहिँ के? अब यिनीहरूको त डिपोजिसन भयो हैन, डिपोजिसन यस्तो डिपोजिसन भइसकेपछिलाई यसलाई चाहिँ के भनिन्छ रे? के को ओरिएन्टेसन दिन्छ? क्यास्पेरियन स्ट्राइप्स। के भनिन्छ रे यसलाई? क्यास्पेरियन स्ट्राइप्स है, क्यास्पेरियन स्ट्राइप्स। और यसलाई क्यास्पेरियन बेन्ड्स पनि भनिन्छ है, क्यास्पेरियन बेन्ड्स। यो क्यास्पेरियन लिग्निफाइड भएर चाहिँ के हुन्छ? पैसेज सेलको काम गर्दैन, मतलब मटेरियल एक्सचेन्ज हुँदैन कर्टेक्सबाट हैन। जस्तै यो हेर न, यो एपिडर्मिस भयो, यो चाहिँ हाइपोडर्मिस भयो यतातिर हैन, यताबाट कर्टेक्स सुरु भयो हैन। अब कर्टेक्स सुरु भइसकेपछि के हुन्छ? अब यहाँ चाहिँ बेरल सेप्टहरू चाहिँ इन्डोडर्मिस प्रेजेन्ट छ हैन। यो इन्डोडर्मिसबाट अब हेर न, कुनै चीज एब्जर्ब हुन्छ भने एपिडर्मिसबाट एब्जर्ब हुँदै यहाँ आउँछ हैन। अब यहाँ चाहिँ लिग्निफाइड भइदिन्छ हैन, लिग्निफाइड भइदिन्छ, सुबेरनाइज्ड भइदिन्छ, क्युटेनाइज्ड भइदिन्छ भने यताबाट चाहिँ हुँदैन। अब कहाँबाट हुन्छ भन्दाखेरि कुनै पैसेज सेल एउटा होला जहाँ डिपोजिसन यसको हुँदैन। अब यो चाहिँ सेल्स मात्र त्यही सेल्सबाट मात्र डिफ्युजन हुन्छ यता, यो लिग्निफाइड यो क्युटेनाइज्ड सेल्सबाट हुँदैन, बुझ्यो? कहिले पनि हुँदैन है। त्यो स्पेशल सेल्सहरू छ नि, स्पेशल सेल्सबाट मात्र हुन्छ है। ठीक छ, बुझ्यो? यस सर। ल त्यस्तै यसले के गर्छ रे? विदाउट क्यास्पेरियन स्ट्राइप्स अफ endodermal cells are called के भन्यो रे? के भन्यो रे? पैसेज सेल्स। हेर पैसेज भनेको नामै काफी छ हैन, पैसेज सेल्स भन्यो हैन। यसले के भन्यो रे? ट्रान्सफ्युजन। हेर त, ट्रान्सफ्युजन गर्ने सेल्स है, ट्रान्सफ्युजन गर्ने सेल्स र पैसेज गर्ने सेल्स, पास गर्ने सेल्स है। ठीक छ, नामै काफी छ है, नामै काफी छ कि छैन? ल त्यस्तै पैसेज सेल्स यो कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि, अब यो कहाँ प्रेजेन्ट हुन्छ? जस्ट एगेन्स्ट प्रोटोजाइलम। ठीक छ, प्रोटोजाइलम इन रूट है, प्रोटोजाइलम इन रूट। ठीक छ, जहाँ प्रोटोजाइलम हुन्छ नि, जहाँ प्रोटोजाइलम हुन्छ त्यसको जस्ट माथिपट्टि जहाँ भेस्कुलर सिस्टम जहाँ सुरु हुन्छ त्यसको प्रोटोजाइलमको अब यता त हेर न, अब यता पनि होला सेल्स, बेरल सेल्स यता पनि होला, अनि यहाँ पनि छ, फेरि यहाँ पनि छ हैन, फेरि यहाँ पनि छ, फेरि यहाँ पनि छ हैन। यो सर्कल यस्तै सर्कलमा बसिरहेछ भने हैन। अब यहाँ चाहिँ सपोज प्रोटोजाइलम छ, फेरि यहाँ चाहिँ प्रोटोजाइलम छ, फेरि यहाँ चाहिँ प्रोटोजाइलम छ, यहाँ चाहिँ प्रोटोजाइलम छ, यहाँ चाहिँ प्रोटोजाइलम छ, यहाँ चाहिँ प्रोटोजाइलम छ भने यो प्रोटोजाइलमको जस्ट एगेन्स्ट जुन सेल हुन्छ नि इन्डोडर्मिसको, तिनीहरू चाहिँ मात्र के हुन्छ रे? पैसेज सेल्सहरू हुन्छ हैन। ठीक छ, यिनीहरूको सेल यो प्रोटोजाइलमको जस्ट एगेन्स्ट वाला सेल जुन हुन्छ नि माथिपट्टिको आउटर सेल्स जुन इन्डोडर्मिसको लाइनिङमा, तिनीहरू चाहिँ पैसेज सेल्स हो। यिनीहरू चाहिँ सबै पैसेज सेल्स हो यिनीहरू चाहिँ, बुझ्यो? र यो सबै सेल्सहरू के हुन्छ रे? क्यास्पेरियन स्ट्राइप्स हुन्छ। ठीक छ, भनेको मतलब बुझ्यो? एरेन्जमेन्ट कस्तो भएछ?
ठिक छ नि बुझ्यो ल भनेको मतलब के हो रे एगेन्स्ट जुन प्रोटोजाइलम हुन्छ नि एगेन्स्ट प्रोटोजाइलमको सेल्स चाहिँ के हो रे त्यो चाहिँ प्यासेज सेल्स हुन्छ ठिक छ ल प्रेजेन्ट कहाँ हुन्छ भयो रे प्रेजेन्ट जस्ट एगेन्स्ट प्रोटोजाइलम इन रूट सिस्टममा हेर्यो भने है रूट सिस्टममा ठीक छ ल ल अब यस्तो स्ट्रक्चर्सहरु चाहिँ यो सबै स्ट्रक्चर्स पाउनेहरु स्ट्रक्चर्सहरु यो चाहिँ वेल डेभलप्ड स्ट्रक्चर हो ठीक छ एन्ड दिज आर फाउन्ड इन रूट्स है रूट्समा चाहिँ यो चाहिँ पाउँछ है जस्तै क्यास्पेरियन स्ट्राइप्स हैन क्यास्पेरियन स्ट्राइप्स अनि प्यासेज सेल्सहरु मोस्टली कहाँ पाउँछ रे मोस्टली फाउन्ड इन द कहाँ रूट हो रूट सिस्टममा चाहिँ वेल डेभलप्ड हुन्छ है ठीक छ प्यासेज सेल्सहरु ठीक छ यिनीहरु चाहिँ के रे इन्डोडर्मिसमा चाहिँ खासै स्टिममा चाहिँ हेरिदैन ठीक छ बुझिराछौ हजुर ओके ल अब यो जुन मैले कुरा भने नि यो स्टेलीको कुराहरु अब यसको कुरा म बुझाइदिन्छु ठीक छ स्टेलीको कुरा गर्दाखेरि स्टेली भनेको मतलब के हुन्छ रे बिलो दी इन्डोडर्मिस के भन्छ रे बिलो दी इन्डोडर्मिस बिलो इन्डोडर्मिस भन्दा बिलो इन्डोडर्मिस हैन आउट अफ इन्डोडर्मिस सेल्सलाई के भनिन्छ रे कॉर्टेक्स आउट अफ इन्डोडर्मिस सेल्सलाई कॉर्टेक्स भनिन्छ ठीक छ इन्डोडर्मिस भन्दा माथिको सेल भयो भने त्यसलाई के भनिन्छ कॉर्टेक्स भनिन्छ तर बिलो इनसाइड इन्डोडर्मिस जति पनि सेल्स टिस्यु हुन्छ नि त्यसलाई के भनिन्छ रे स्टेली के भन्यो स्टेली भन्यो ठीक छ स्टेली ठीक छ स्टेली अब स्टेली इन्क्लुड्स अल द टिस्यु इनसाइड द इन्डोडर्मिस अब अल द टिस्यु इनसाइड द इन्डोडर्मिस को कुरा गर्छौ भने हेर न के गर्छ भन्दाखेरि इन्डोडर्मिस भन्दा भित्र के आउँछ पेरिसाइकल मेडुलरी रेज अर मेडुलरी पिथ अर कनेक्टिभाइड टिस्यु अनि इनसाइड द इन्डोडर्मिस को पनि कुरा गर्छौ भने के आउँछ रे भ्यास्कुलर टिस्यु सिस्टम मतलब जाइलम फ्लोएम र क्याम्बियम को पनि कुरा आउँछ है ठीक छ ल अब इन्डोडर्मिस चाहिँ कहाँ एब्सेन्ट हुन्छ भन्दाखेरि इन्डोडर्मिस हो इन्डोडर्मिस चाहिँ मोनोकट स्टिम है नानु मोनोकट स्टिममा त हुन्छ तर मोनोकट स्टिममा किन मोनोकट स्टिममा चाहिँ स्क्याटर्ड भेस्कुलर बन्डल भएर चाहिँ इन्डोडर्मिसमा भेस्कुलर सिस्टम चाहिँ बाउन्ड भएको छैन ठीक छ ल इन्डोडर्मिस इज एब्सेन्ट इन कहाँ एब्सेन्ट भयो मोनोकट स्टिम है मोनोकट स्टिम ठीक छ मोनोकट स्टिममा चाहिँ यो चाहिँ छैन है एब्सेन्ट छ ठीक छ त्यही भएर अब हेर न इन्डोडर्मिसलाई हामी बेसिस मान्यौ के को लागि कटेक्स छुट्याउन र स्टेली छुट्याउन हैन इन्डोडर्मिस भन्दा बाहिर इन्डोडर्मिसको बेसिसमा भइरहेछ इन्डोडर्मिस भन्दा बाहिर चाहिँ टिस्यु छ भने त्यसलाई कटेक्स भन्ने र इन्डोडर्मिस भन्दा भित्र छ भने त्यसलाई स्टेली भन्ने अब मोनोकट स्टिममा छैन भने त्यहाँ चाहिँ कटेक्स र स्टेली डिफरेन्शिएट होला कि नहोला हुँदैन हैन किनभने कहाँ इन्डोडर्मिस नै छैन भने इन्डोडर्मिस भन्दा बाहिर र भित्रको सेल भन्ने कुरा आउँदैन भने मोनोकट स्टिममा चाहिँ कटेक्स र स्टेली डिफरेन्शिएटेड भएको हुँदैन ठीक छ कुरा बुझ्यो त्यो अनि मोनोकट रुटमा त हुन्छ है कुरा बुझ्यो मोनोकट रुटमा हुन्छ नानु मोनोकट रुटमा इन्डोडर्मिस हुन्छ ठीक छ
Yes. ल ल ल अब यता एउटा पोइन्ट लेख वेल डेभलप इन्डोडर्मिस इज द कन्स्टेन्ट फिचर अफ रुट्स है रुट्स को चाहिँ कन्स्टेन्ट फिचर्स हो ठीक छ well developed endodermis is constant feature of root system है root ठीक छ not in stem मा चाहिँ के हुँदैन रे यो केस्पेरियन स्ट्राइप्स र पेसेसिल्स चाहिँ डिफरेन्शिएट हुँदैन ठीक छ ल यति हो इन्डोडर्मिस को कुरा बुझ्नु पर्ने ठीक छ इन्डोडर्मिस अलि लामो छ है ल अब पेरिसाइकल को कुरा गर्दाखेरि पेरिसाइकलमा के हुन्छ रे कति नम्बर भयो 4 नम्बर है अब के आयो रे नेक्स्ट पेरिसाइकल को मतलब के बुझ्छौ भन त भन न पेरिसाइकल को मतलब यो चाहिँ के हुन्छ रे एउटा त सिंगल लेयर भइहाल्यो सिंगल लेयर र फ्यू लेयर है सिंगल लेयर और फ्यू लेयर पनि हुन सक्छ फ्यू लेयर भनेको एक दुईवटा लेयर मात्र है धेरै मल्टी लेयर हुँदैन ठीक छ इट इज थिन वाल्ड भयो भने के भइदियो पेरेन्काइमेटस टिस्यु भयो हैन थिन वाल्ड भयो भने लिभिङ टिस्यु भयो अब लिभिङ टिस्युमा चाहिँ के भइदिन्छ पेरेन्काइमेटस टाइप अफ टिस्यु आउँछ ठीक छ यो थिन वाल पनि हुन सक्छ अब थिन वाल भयो भने यो चाहिँ पेरेन्काइमेटस टिस्यु मात्र हुन्छ है पेरेन्काइमेटस र अर्को और थिक वाल्ड पनि हुन सक्छ थिक वाल्ड भयो भने थिक वाल पनि हुन सक्छ थिक वाल भयो भने के हुन्छ रे डेड टिस्यु के हुन्छ स्क्लेरेन्काइमेटस टिस्यु हैन ल स्क्लेरेन्काइमेटस है स्क्लेरेन्काइमेटस टिस्यु ठीक छ बुझिराछौ ल त्यस्तै अब रुट को कुरा गर्दाखेरि रुट मोनोकोट रुट को कुरा गर्दाखेरि मोनो यो के हुन्छ रे यो के हुन्छ मल्टी लेयर्ड हुन्छ है मल्टी लेयर्ड एन्ड स्क्लेरेन्काइमेटस टिस्यु के हुन्छ रे फ्यू लेयर्ड भनेको छु नि फ्यू लेयर्ड हुन्छ है मल्टी लेयर्ड एन्ड स्क्लेरेन्काइमेटस है मतलब डेड टिस्यु है मल्टी लेयर्ड एन्ड डेड है स्क्लेरेन्काइमेटस है स्क्लेरेन्काइमेटस ठीक छ ल ल कुनै कुनैमा के भइदिन्छ भन्दाखेरि यो दुईटै पनि प्रेजेन्ट हुन्छ है थिन वाल र थिक वाल को दुईटै पनि प्रेजेन्ट हुन सक्छ ठीक छ त्यसलाई के भनिन्छ रे हेट्रोजिनस साइकल भनिन्छ त्यो पेरिसाइकल इज हेट्रोजिनस भनिन्छ है त्यो थिन वाल र थिक वाल दुईटै प्रेजेन्ट भएकोले चाहिँ हेट्रोजिनस पेरिसाइकल पनि भनिन्छ है हेट्रोजिनस पेरिसाइकल भनिन्छ ठीक छ ल प्यारासाइटिक प्लान्ट को कुरा गर्दाखेरि हैन पेरिसाइकल कहाँ प्रेजेन्ट हुन्छ रे सबै रुटमा प्रेजेन्ट हुन्छ यो पेरिसाइकल इज मोस्टली द फिचर्स अफ रुट को कुरा गर्दाखेरि है रुट को कुरा गर्दाखेरि यो चाहिँ सबै रुटमा प्रेजेन्ट हुन्छ एक्सेप्ट प्यारासाइटिक रुटमा र हाइड्रोफाइट्स को रुटमा त्यति रुट वेल डेभलप्ड हुन्छ हुँदैन हैन पानीमा रुट हुन्छ हुँदैन त्यति वेल डेभलप्ड रुट अनि प्यारासाइटिक प्लान्टमा चाहिँ किन चाहियो पेरिसाइकल जब खाना अरूबाट लिनु छ भने हैन त्यही भएर इट इज पेरिसाइकल इज वेल डेभलप्ड कहाँ रे रुटमा सुनिराछौ ओके पेरिसाइकल इज वेल डेभलप्ड इन रुट तर कहाँ रे पेरिसाइकल इज present in most of roots है
मोस्ट अफ रूट्स एक्सेप्ट कहाँ Parasitic and एक्सेप्ट parasitic root, parasitic plant and हाइड्रोफाइट्स हरूमा चाहिँ पानीमा रुटेड त्यस्तो वेल डेभलप भएको हुँदैन भने पेरिसाइकल हुँदैन त्यति। प्यारासाइटिकबाट अरूबाट प्लान्ट लिन्छ भने किन चाहियो उसलाई हैन। ल यो चाहिँ अब थिक वाल्ड हेर त, थिक वाल्ड फंक्सनको कुरा गर्दाखेरि थिक वाल्ड छ, स्क्लेरन क्यामेटस छ भने यो चाहिँ के को काम गर्यो रे, मेकानिकल सपोर्ट पनि दिन्छ हैन। स्क्लेरन क्यामेटस टिस्यु के गर्छ, मेकानिकल सपोर्ट दिन्छ नि भाइ हो, मेकानिकल सपोर्ट पनि दिन्छ। त मेकानिकल सपोर्ट दियो हैन। थिन वाल्डले के गर्यो, थिन वाल्ड पेरेन्ट क्यामेटस टिस्युहरु के गर्छ, फुड स्टोरेज को काम गर्छ मोस्टली हैन। त स्टोरेज फंक्सन हैन, के स्टोरेज, फुड स्टोरेज है, फुड स्टोरेज को फंक्सन को पनि काम गर्छ पेरिसाइकलले। ठीक छ, पेरेन्ट क्यामेटस बुझ्यो। ल अब यति हो पेरिसाइकलमा बुझ्नु पर्ने कुरा। ठीक छ। ल त्यस्तै अब अर्को आउँछ के आउँछ अर्को भन त, अर्को पिथ आउँछ है, मेडुलरी पिथ अर पिथ रेज। ठीक छ। 5 मा मेडुलालाई पिथ पनि भनिन्छ एन्ड मेडुलरी रेज, मेडुलरी रेज, पिथ रेज पनि भनिन्छ है। बुझिरहेछौ कि नै? हेलो बोल न रे बोल। हेलो आवाज सुनिया छैन? खोइ त भागिसक्यो सबजना, बुझेन कि क्या हो पढाएको। ल यो चाहिँ कोर बनाउँछ है। मेडुलरी पिथले चाहिँ के गर्छ भन्दाखेरि यो कोर टिस्यु सिस्टम बनाउँछ। दिस इज द कोर टिस्यु। के भन्छ रे यसलाई, कोर टिस्यु भनिन्छ। अनि यो केबाट बनेको हुन्छ, मेनली पेरेन्ट क्यामेटस टिस्यु है। केबाट बनेको हुन्छ, मास अफ पेरेन्ट क्यामेटस टिस्यु, मास अफ पेरेन्ट क्यामेटस टिस्यु है, पेरेन्ट क्यामेटस टिस्यु। ठीक छ। ल अब जुन पिथ छ नि, यो पिथहरु चाहिँ के भएको हुन्छ रे, यो चाहिँ रेडिएटेड आउटवर्ड इन्डोडर्मिस तिर रेडिएट भएको हुन्छ है, रेडिएट भएको हुन्छ पिथ सेल्सहरु हैन। सर्टेन पिथ सेल्सहरु के को बीचमा, अब दुटा भेस्कुलर सिस्टम को टिस्युमा, सपोज दिस इज द भेस्कुलर टिस्यु सिस्टम एन्ड दिस इज द अनदर भेस्कुलर टिस्यु सिस्टम। अब यहाँ चाहिँ पिथ छ भने यही सेल्सहरुको बीचमा, यो दुटै भेस्कुलर टिस्यु को सिस्टम को बीचमा चाहिँ अब सेल्सहरु के भइदिन्छ, रेडिएट भएको हुन्छ आउटवर्ड। यो इन्डोडर्मिस तिर छ, इन्डोडर्मिस त छ हैन। अब यही सेल्सहरु चाहिँ के भइदिन्छ रे, रेडिएट भएको हुन्छ। अब यो रेडिएसन यसलाई चाहिँ के भन्यो रे, यसलाई चाहिँ भन्यो मेडुलरी रेज, अनि यसलाई चाहिँ भन्यो के, पिथ। ठीक छ, पिथ बुझ्यो? हेलो यस सर, बुझ्यो? ओके। ल अब पिथले के काम गर्छ भन्दाखेरि, कसरी बन्यो रे मेडुलरी रेज? मेडुला मतलब मेडुला भनेको पिथ है, मेडुला पिथ, सिम्पली पिथ रेडिएटेड, पिथ के भयो रे, रेडिएटेड भयो आउटवर्ड, आउट एन्ड प्रेजेन्ट बिट्विन कहाँ रे, भेस्कुलर सिस्टम हैन, भेस्कुलर बन्डल, भेस्कुलर टिस्यु सिस्टम और बन्डल को बीचमा प्रेजेन्ट भयो। त्यसले के दियो रे, मेडुलरी रेज है, मेडुलरी रेज दियो। ठीक छ। पिथ को काम के हुन्छ भन्दाखेरि, अब जस्तै पिथ को काम के हुन्छ भन्दाखेरि फुड स्टोरेज है, फुड स्टोरेज को काम हुन्छ। र रेज को काम के हुन्छ भन्दाखेरि, पिथ रेज को काम के हुन्छ,
यो चाहिँ कन्डक्सनको काम गर्छ। के को काम गर्छ रे? कन्डक्सन र लेटरल ट्रान्सपोर्टेसनको काम गर्छ है। इट हेल्प्स इन द लेटरल ट्रान्सपोर्टेसन अफ फुड। लेटरल ट्रान्सपोर्टेसन है, लेटरल ट्रान्सपोर्टेसन अफ फुड। ठीक छ? ठीक छ? बुझिरहेछौ? ओके। पिथ कहाँ कहाँ डिस्टिंक्ट हुन्छ भन्दाखेरि पिथ इज डिस्टिंक्ट इन द एकदम हेर्न सक्ने हैन, डिस्टिंक्टको मतलब हेर्न सक्ने एकदम है, एकदम क्लासिफाई गर्न सक्ने कि हो यहाँ पिथ छ भनेर। ठीक छ? डिस्टिंक्ट यो कहाँ कहाँ हुन्छ भन्दाखेरि डिस्टिंक्ट इन डाइकोट स्टिम एन्ड मोनोकट स्टिम, मोनोकट रूट। ठीक छ? र एस्केटर्ड चाहिँ कहाँ भयो रे? एस्केटर्ड मतलब हेर्न नसक्ने, छुट्याउन नसक्ने। एस्केटर्ड इन मोनोकट स्टिम एन्ड डाइकोट रूट। ठीक छ? एस्केटर्ड कहाँ भयो? मोनोकटमा। मोनोकट स्टिम एस्केटर्ड भयो, बट इनडिस्टिंक्ट मतलब छुट्याउनै नसक्ने। ठीक छ? एकदम इनडिस्टिंक्ट चाहिँ कहाँ भयो रे? इनडिस्टिंक्ट इन कहाँ? डाइकोट रूट है। डाइकोट रूटमा चाहिँ यिनीहरू डिस्टिंक्ट हुँदैन है। त्यो के भन्छ? मेटाजाइलमले चाहिँ पिथको ठाउँमा मेटाजाइलम आएर बस्दिन्छ। ठीक छ? म फिगर हेरेर आउँछु है। ठीक छ? ल पिथ इज वेल डेभलप्ड इन कहाँ भन्यो भने के लाउने रे? डाइकोट स्टिम एन्ड मोनोकट रूट। ठीक छ? पिथ इज वेल डेभलप्ड इन कहाँ भने रे? इट इज सुन्दै छ है, कतै कतै सोधिरहेको छ। के भयो रे? त्यो स्क्याटर्ड भनेको पनि इन्डिस्टिंक्ट नै हैन? स्क्याटर्ड भनेको एकदम छितिर बितिर बस्ने। त्यो छुट्याउन बुझ्यो? छुट्याउन त्यस्तो डिस्टिंक्टली छुट्याउन सकिँदैन है। तर एकदम स्लाइड माइक्रोस्कोपिक हिस्टोलोजिकल स्लाइड एकदम राम्रो भन्यो पनि छुट्याउन पनि सकिन्छ है भनेको मतलब। ठीक छ? तर त्यसो यस्तो डिस्टिंक्ट हुँदैन। हेर्ने बित्तिकै जसले पनि हेरे पनि अब ट्रेन्ड पर्सनहरूले एस्केटर्ड पिथ हेर्यो भने छुट्याउन सकिन्छ। अब हामीहरूले चाहिँ हेर्यो भने चाहिँ अलिक गाह्रै हुन्छ के भनेको। बुझ्यो? अब डिस्टिंक्ट छ भने त्यो त हामीहरू हेरे पनि डिस्टिंक्ट छुट्याउन सक्ने। ठीक छ? एक्सपिरियन्स मान्छेले छुट्याउन सक्छ एस्केटर्ड पिथलाई। ठीक छ? ल त्यस्तै अब कन्जङ्क्टिभा टिस्युको मतलब के हुन्छ भन्दाखेरि के हुन्छ? पेरेन्काइमेटस टिस्यु प्रेजेन्ट बिट्विन जाइलम एन्ड फ्लोएम। हेर र कन्जङ्क्टिभा मतलब कनेक्सनको काम गर्ने। ठीक छ? जाइलम र फ्लोएमलाई चाहिँ के गर्छ रे? कनेक्ट गर्ने काम गर्छ। बुझ्यो? त्यसलाई चाहिँ के भन्यो रे? कन्जङ्क्टिभा टिस्यु भन्यो। ठीक छ? ल के भन्यो रे यसलाई? कन्जङ्क्टिभा टिस्यु, कन्जङ्क्टिभ टिस्यु पनि भनिन्छ। ल कन्जङ्क्टिभ टिस्यु भनेको मतलब के हुन्छ रे? टिस्यु प्रेजेन्ट बिट्विन जाइलम एन्ड फ्लोएम। ठीक छ? यो कस्तो नेचरको हुन्छ भन्दाखेरि पेरेन्काइमेटस टिस्यु हो हैन। पेरेन्काइमेटस टिस्यु भनिसकेपछि के हुन्छ? लिभिङ अर डेड? लिभिङ हुन्छ, इन्भल्भ हुन्छ हैन, फुड स्टोरेजको काम गर्छ हैन। ल पेरेन्काइमेटस हो। अनि यो कहाँ कहाँ प्रेजेन्ट हुन्छ? बिट्विन जाइलम एन्ड फ्लोएम। बिट्विन जाइलम एन्ड फ्लोएम बन्डल्स है। फ्लोएम बन्डल्सको चाहिँ बिचमा यिनीहरू प्रेजेन्ट हुन्छ है। ठीक छ? बुझ्यो? ल अब हामीहरू टिस्यु सिस्टम सकाइहाल्यौँ। ठीक छ? टिस्यु सिस्टम के भयो रे? सकिहाल्यो। ठीक छ? यतिसम्म राखौँ आज, पढाइदिउँ। हिस्टोलोजी पढाउँछु है। ठीक छ? फिगर हेरेर बुझ्छौ तिमीहरू। ठीक छ? हेलो।